कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि विराटनगर स्थित मालपोत कार्यालयको सेवा तीन दिनको लागि बन्द गरिएको छ। कार्यालयहरु खुलेको बेलामा अत्यधिक मात्रामा भीड हुने यी कार्यालयहरुमा सुरक्षा सतर्कता नबनाउँदाखेरि यो कोरोना संक्रमण फैलिएको हुनाले अहिले यतिबेला सेवा लिन आएका सेवाग्राहीहरुले दुःख पाएको गुनासो गरेका छन्। आज भनेको त्यो फाइल निकालेर दिन्छु हैन दा उहाँको छैन कठडी चार अनि के काम गर्नको लागि आउनु भएको नाम सारी हात साबित थियो अब के भन्नु अब त मान्छे छैन के भन्नु त अब कसले भन्नु भारतीय राउन जानु अब भेट त हुन्थ्यो अस्ति त भेट थियो यो बार त भेट थियो शुक्रबार त्यति हुँदैन अब के त अब उनीहरूले त अब पाला पाली दिनुपर्छ नि त अब एकैचोटि घुसाइदिन्छ मान्छेले त के गर्नु होइन अब कतिजना बिना मासै गइहाल्छ हुनुपर्छ सेवा चाहिँ एकै ठाउँ केही राखेर सेवा दिएको भए हुन्थ्यो अब सेवाग्राहीलाई चाहिँ गाह्रो हुने भयो क्या फेरि थाहा भएन क्या जानकारी भएको भए त हुन्थ्यो अब सायद जानकारी थियो र हामीले नथाहा भएको हो कि के हो थाहा भएन अब जाइन्छ अब खुलेपछि आइन्छ के गर्नु तर के प्रब्लम बन्द भएको त्यो चाहिँ थाहा भएन। विराटनगरमा सञ्चालित यातायात कार्यालयका कर्मचारीलाई पनि कोरोना संक्रमण भेटिएपछि यातायात कार्यालय र मालपोत कार्यालय 72 घण्टाको लागि बन्द गरिएको भनेर जानकारी दिएको छ। News24 टेलिभिजनका लागि तारा आचार्य विराटनगर। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।